प्रणाम कोटि प्रणाम प्रभु कोटि प्रणाम बुद्ध तिमी लाखों प्रणाम कोटि प्रणाम प्रभु लाखों प्रणाम फेरी पानी जन्म लियाओ एकता सद्भाव शांति जगाओ बुद्ध तिमीलाई लाखौं प्रणाम। हजुर, यो शब्द रचना चाँदनी शाहको हो। चाँदनी शाहले लेख्नुभएको यो शब्दले बोले जस्तै साँच्चै नै अब बुद्धलाई जगाउनु परेको छ। शान्ति कतै गुमिसकेको शान्तिलाई फेरि ल्याउनु जरुरी छ। अनि सबैको घर घरमा सबै समाजमा देशमा शान्तिको फुल फुलाउन बाँकी छ। यही फुल फुलाउनकै लागि हर मनले हर कदममा हर पलमा साँच्चै नै भन्नुपर्दा आराधना शक्ति भाव अनि दान तपस्या पुण्य प्राप्त गर्नको लागि हर नागरिकले आफूलाई सक्षम र सही सकारात्मक बाटोमा पहिल्याउन बाँकी नै छ। हरेक समाजमा सबैले सकारात्मक सोच लिएर अघि बढ्ने हो भने समाज समृद्ध बन्नलाई, व्यक्ति समृद्ध बन्नलाई अनि सोच समृद्ध बनाउनलाई कति पनि टाइम लाग्दैन, एक पलको कुरा हो। साँच्चै नै भन्नुपर्दा महापरित्राण त्यस्तो चाहिँ शब्द हो, महापरित्राण त्यस्तो कर्म हो। महापरित्राणा भनेको त्यस्तो धार्मिक एउटा चाहिँ नि कर्म कार्य हो। त्यो कार्य गर्दाखेरि साँच्चै नै मनुष्यको मात्र होइन सम्पूर्ण जगत र जीवन अनि जीवकै कल्याण हुन्छ। सम्पूर्ण जीव र जीवन जगतको कल्याणका लागि चाहिँ मन्त्रोच्चारण गरेर दान गरेर सम्पूर्ण रूपमा नागरिकहरूले आफूलाई चाहिँ सही सकारात्मक सोच राखेर सो धर्मको कार्यमा लाग्नकै लागि महापरित्राण भन्ने कार्यक्रम अब हामी यो चाहिँ काठमाडौँको 24 वडामा इटुम्बहालको जुन प्राङ्गणभित्र यो कार्य हुँदैछ। जुन कार्य गर्नको लागि हैसीमा गोष्ठी गर्ने व्यक्तित्व अहिले मेरो अगाडि हुनुहुन्छ। नागरिक कार्य नागरिक समाजबाट हैसीमा गोष्ठी यदि यस्तो भइदिएन भने साँच्चै नै भन्नुपर्दा यस्तो महान कार्यहरू गर्न साँच्चै नै गाह्रो पर्छ। त्यसमाथि पनि कलियुगमा धार्मिक कार्य गर्न त झनै गाह्रो कुरा हो। आउनुहोस् हाम्रो धर्म कार्यक्रममा। म कार्यक्रम सञ्चालिका कुसुम वज्राचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्दै तपाईँ सब्सक्राइब गरिदिनुहोस् अनि हाम्रो यो कार्यक्रम हेरेर लाइक पनि गरिदिनुहोस्। सब्सक्राइब यसरी गरिदिनुहोस् कि कुना काप्चामा भएका व्यक्तित्वहरूले पनि महापरित्राणामा सरिक भएर दान गरेर सो कार्यमा आफूलाई पनि सहभागी बनाएर पुण्य प्राप्ति होस् उहाँहरूलाई पनि। र रवि साक्यजी अहिले मेरो अगाडि हुनुहुन्छ। रवि साक्यजी इटुम्बहाल टोलको चाहिँ उहाँ वरिष्ठ व्यक्तित्व हुनुहुन्छ र दान धर्मको कार्यमा धेरै नै लागिरहेको व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँको सल्लाह उहाँको सुझाव अनुसारै उहाँलाई सहभागी बनाएर हाम्रो यो महापरित्राणा कार्यक्रम सम्पन्न हुँदैछ। यही आउँदो पुस 9 गते हुन लागेको कार्यक्रममा आउनुहोस्। तपाईँलाई पनि हार्दिक स्वागत व्यक्त गर्दै अब यो कार्य गर्नका लागि धेरै दिन बाँकी छैन, त्यसैले के कस्तो भइरहेको छ उहाँसँग जानकारी लिउँ। रवि सर, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। हजुर, अहिले पुस 9 गते हुने महापरित्राणा कार्यक्रमको लागि के कस्तो तयारी भइरहेको छ? अहिले यो पुस 9 गतेको लागि हजुर हामीहरूले अब यो अब यो चन्दा मतलब आर्थिक सङ्कलन गरिरहेछु र अब त्यहाँ अब हामीले पनि अब ठाउँ ठाउँमा हामीले अब सबै ठाउँ ब्यानरहरू राखेछु। हजुर, अनि टोल सुधार समितिभित्र इटुम्बालको टोलले चाहिँ कतिको तपाईँलाई सहयोग गर्ने अपेक्षा राखिनु भएको छ? इटुम्बाल टोल सुधार समिति भन्न पनि इटुम्बालको समाज हाम्रो यो केसन्द पार र पाराबाट महाविहार दाजुभाइहरू र अनि महिला पूजाहरू मिसा पूजाहरू मिलेर अनि टोल सुधार समिति पनि मिलेर यो घटनाको। हजुर, अब त्यो महापरित्राणा कार्यक्रममा आउने सम्पूर्ण भक्तजनहरूलाई जम्मै शुभचिन्तकहरूलाई अनि भन्ते गुरुमाहरूलाई व्यवस्थित ढङ्गले त्यहाँ चाहिँ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यहाँहरूलाई चाहिँ कतिको नगद तथा जिन्सी दिने व्यक्तित्वहरू कतिको मिल्यो त? अहिलेसम्म त त्यति त छैन। हजुर, अब त्यो बिस्तारै हुँदैछ यो चाहिँ नि। हजुर,
अब एक दुई दिनमै झमडा प्रचार हाम्रो यो प्रचार भइरहेछ प्रचार प्रसार भइरहेछ त्यो अब बिस्तार बिस्तारै विश्वविद्यालय अब सङ्गठन हुन्छ आर्थिक सहयोग यहाँ पनि साथी छ मतलब अहिलेसम्म जुन जति आर्थिक सहयोग भएको छ नगद जिन्सी सहयोग भएको छ अब जस्तो कसैले चाहिँ खाद्यान्नको कुरा भयो कसैले टेन्टको कुरा भयो कसैले चाहिँ नि मेज चाहिँ क्याटरिङको कुरा भयो त्यहाँ चाहिँ नि कसैले चाहिँ नि साउन्ड सिस्टमको कुरा भयो कुनै पनि कुरामा सहयोग गर्न सकिन्छ कि सकिँदैन मतलब हजुर त्यहाँ चाहिँ तपाईँले सहयोग गर्ने मान्छेहरूलाई व्यक्तित्वहरूलाई चाहिँ यो हाम्रो कार्यक्रमबाट चाहिँ के सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँबाट म भनाउन चाहिरहेको छु मैले त्यो अब यो साउन्ड सिस्टमलाई चाहिँ नि भन्न सक्छु हजुर अनि अर्को नि अब अर्को अब हामी कहाँ त क्याटरिङ विषयमा अब कुक मात्र छैन हामीहरू कहाँ हजुर हाम्रो बिहारमा के छैन पारापट्टमा बिहारमा हजुर कुक मात्र छैन हाम्रो सामानहरू पनि सबै छ मेज मेज पनि छैन हामी कहाँ अब यो अब कुकरले सामानहरू सबै सबैहरू सबै हामी त्यहाँ बिहारपट्टि गर्छौँ हाम्रो के छ पाराबाट महाबिहारले नि गर्छौँ भनेर भन्नुभएको छ र साथै बिहारका दाजुभाइहरूले पनि मिसा पूजाहरूले पनि पुरा सहयोग गर्छु भनेर भन्नुभएको छ मलाई बाजा मसँग पनि बाजा गर्नुभएको छ हजुर हाम्रो कार्यक्रम हेरिरहनु भएका दर्शकहरू मध्येमा कोही व्यवसायी हुन्छ उद्यमी हुनुहुन्छ कुनै पनि क्षेत्र तह तबकामा पुग्नुभएका व्यक्तिहरूले हेरिरहनु भएको छ भने उहाँहरूले दान दिन चाहनुहुन्छ उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ त्यसैले तपाईँबाट चाहिँ अब तपाईँले चाहिँ एकपटक रिक्वेस्ट गर्नु पऱ्यो कि हामीलाई यसको यो कुराको खाँचो छ तपाईँले गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर भन्न खोजेको यो हाम्रो महापरिताम यो पूजामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अरू कुनै सहयोग माग्नुपर्ने छ अब अरू आर्थिक पनि अब आर्थिक सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ हजुर आदरणीय दर्शक पनि तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो धर्म कार्यक्रम र यसमा चाहिँ अलिकति अत्तालिनु भएको जस्तो लाग्यो रविजी धेरै जिम्मेवारी वहन गरिरहनु भएको छ धेरै समस्या उहाँले चाहिँ टार्नु बाँकी छ सो कार्यक्रम सम्पन्न गर्नलाई र तन मन धनले उहाँ चाहिँ सुम्पिनु भएको छ उहाँले आयोजक कमिटीलाई सहयोग गरिरहनु भएको छ त्यसैले गर्दाखेरि आयोजक कमिटीको व्यवस्थापक जस्तो पोस्ट ह्यान्डल गर्नु भनेको धेरै चाहिँ गाह्रो कुरा हो यो कुनै पनि कुरा सहज त छँदै छैन त्यसमाथि नि धार्मिक कार्य गर्नु भनेको धेरै सहज कुरा हुँदै होइन र उहाँको आवाज उहाँले भन्नुभए अनुसार आर्थिक सहयोगको लागि अपेक्षा राख्नुभएको छ आर्थिक होइन त्यो सँगसँगै तपाईँले जिन्सी पनि सहयोग गर्न सक्नुहुन्छ र हामीलाई क्याटरिङको कुरा भयो मेजको कुरा भयो त्यहाँ चाहिँ नि तपाईँको चाहिँ सजावटका कुराहरू भयो मञ्च बनाउने कुराहरू भयो त्यसपछि जलपानका कुराहरू भयो अनि हाम्रो चाहिँ हजारौँ भक्तजनहरूलाई आउँदाखेरि त्यहाँ चाहिँ नि प्रसाद वितरण हुन्छ सो प्रसाद वितरणमा पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ कसैले मिठाई राखेर सहयोग गर्न सक्नुहुन्छ भने कसैले दाल चामल अनि आटा दही दुध चिया कफी कुनै पनि दिएर तपाईँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ त्यसैले अब यो तयारीको लागि जुटिसक्नु भएको व्यवस्थापक कमिटीभित्रको रवि चाहिँ साकेजी हुनुहुन्छ मेरो साथमा र यो महापरित्राणाको चाहिँ आयोजक अभियान कमिटीभित्रमा चाहिँ हुनुहुने व्यक्तित्वले अहिले आर्थिकको कुरा गऱ्यौँ अब यो कार्यक्रम चाहिँ 9 गतिको कार्यक्रमको लागि जस्तो गुरुमा र भन्तेहरू कुन कुन बिहारबाट चाहिँ त्यहाँ सम्मिलित हुँदै होला त एकपल्ट त्यो पनि विचार गरौँ कहाँबाट चाहिँ हाम्रो चाहिँ भन्ते गुरुमाहरू पनि त्यहाँ सम्मिलित हुनुहुन्छ चाहिँ कतिजना जति हुनुहुन्छ होला मैले सुनेको अनुसार हाम्रो अरूले भन्नुभएको अनुसार चाहिँ नि हजुर 60-70 जना भन्ते गुरुमाहरू हजुर पाल्नुहुन्छ भनेदेखि सुन्छु मैले हजुर अब त्यो पनि अब कसरी ऊ गर्ने व्यवस्था यति धेरै चाहिँ 60-70 जना आउने हाम्रा गुरुमा भन्तेहरूबाट त्यहाँ अवश्य पनि मन्त्रोच्चारण हुन्छ होला त्यहाँ चाहिँ पूजा अर्चना हुन्छ होला उहाँहरूलाई विभिन्न दानहरू दिनुपर्ने हुन्छ त्यसैले तपाईँले आएर तपाईँले त्यही शरीर भएर चाहिँ यसमा चाहिँ दान गरेर पुण्य प्राप्ति गर्नुभयो अब दान गर्दाखेरि जस्तो जल दान स्वर्णदान भूमिदान यसमा चाहिँ अन्नदान वस्त्रदान होइन द्रव्यदान यो सम्पूर्ण दानहरू छ अब रविजी यति भनिदिनुहोस् महापरित्राणामा के दान गर्दा के कस्तो पुण्य प्राप्त हुन्छ र महापरित्राणामा दान गर्दाखेरि चाहिँ कसरी दान गर्नु पर्ने हुन्छ कस्तो मन लिएर दान गर्नुपर्ने हुन्छ अलिकति तपाईँले आफ्नो अनुभव बताइदिनुहोस् अब यसमा
दान दिनु भन्ने चिज जे दान दिने हुन्छ, चामल अब प्याकिङ अब बिस्कुट मिठाई पैसा जे दान दिने हुन्छ आफूले जति सक्यो जतिजनालाई दिने हुन्छ, मतलब 60-70 जनालाई नै दिनुपर्छ भन्ने छैन, सबैले दिनुपर्छ भन्ने छैन, जस्तो म 5 जनालाई भन्दै गुरुमालाई भन्दैबाट 5 जनालाई दिन्छु भन्दाखेरि पाइन्छ, त्यो पनि पाइन्छ हजुर। अब यसबाट पाउने पुण्यको विषयमा अलिकति भनिदिनु। पुण्यको विषयमा यो हामीलाई अब त नि यो यो महाप्रधान भनेकै हाम्रो दुःख कष्ट भए अनि यो जुन अब महाप्रधान गर्ने भनेको अहिले जुन यो कोरोना फर्ना के आइरहेछ, अब यो पनि यो बुद्ध भगवान्ले यो त यो सबै दिने हटाउँछ जस्तो लाग्छ, विश्वास छ मलाई। अब यो जुन अब हाम्रो यो बुङ्ला मेला भन्छन् हामी स्वयंमा जाने बुङ्ला मेला, कुनै पनि भगवान्ले जिम्मा लिनु नसकेको चिज हाम्रो यो भगवान् बुद्धले यो बुङ्ला मेला भनेर 1 महिना चाहिँ जिम्मा लिनुभएको थियो भन्ने हामी मैले सुनेछु यस्तो कुरा। हजुर, सुन्नमा यो आएको अनुसार कथन अनुसार 1 महिनाको बुङ्ला चाहिँ भगवान् बुद्धले गर्नुपर्छ गराएको छ। अब त्यो त्यो जस्तै यो पनि अब अहिले हाम्रो यो कोरोना के भन्ने रोग आइरहेछ, महामारी आइरहेछ, यो पनि यसको लागि पनि हाम्रो बुद्ध भगवान्ले यो त नि हामी नेपालीहरूलाई मात्र होइन संसारभरलाई यो त नि मनाउँदै संसारभरमै यो त नि मनाउँदै हटाइदिनु दिन्छ भन्ने जस्तो मलाई विश्वास लाग्छ। हजुर, यो महापरित्राणा गर्दाखेरि हजुर, अनि यो महापरित्राणाले चाहिँ जीव र जगतको नि कल्याणको लागि गरिएको सङ्कल्प गरेर गर्ने कार्यक्रम भन्नुभयो होइन। अब यसमा चाहिँ सम्पूर्ण चाहिँ नि भन्दै गुरुमाहरूले बुद्धका अनुयायीहरूले चाहिँ आफूलाई समर्पण गरेर चाहिँ सङ्कल्प गरेर चाहिँ आयोजना गरिने कार्यक्रमको चाहिँ दिनभरि नै कार्यक्रम हुन्छ र यो बेलुका समापन कसरी हुन्छ? बेलुका समापन चाहिँ नि अब हुन त मैले एकचोटि गरेको थिएँ आजभन्दा 3-4 वर्ष अगाडि चुनावमा लडेको थिएँ म पनि वाराणसीमा राप्रपाबाट। भनेपछि राप्रपाबाट लड्नु भएको चुनाव जितोस् भनेर सङ्कल्प गर्नुभयो होइन? अरूहरूले अब जित्नुलाई चाहिँ अब मान्छेहरू खरिस्नु गर्नलाई चाहिँ यो महाप्रधान पनि अरूले पनि गरेको थियो मेरै वडामा अरू पार्टीको मान्छेले, अनि मैले चाहिँ हारेर यो महाप्रधान गरेको हारिसकेपछि मैले यो महाप्रधान अनि गरेको यो हजुर कतै क्षमा याचना त होइन छैन हजुर। अनि यो गर्दाखेरि चाहिँ लास्टमा अन्तिममा चाहिँ समापन चाहिँ कसरी गरिँदो रहेछ सम्पूर्ण दर्शकहरूलाई कति बजेसम्म आइपुग्दा हुन्छ यो चाहिँ अलिकति भनिदिनु न। यो त खास अब 3-4 बजी मात्र हुन्छ हजुर, यो अब त नि कथा यो हाम्रो सबै अब सुनिसकेपछि लास्टमा चाहिँ यो 3-4 बजी मात्र हुन्छ यो हजुर, त्यो त हुँदैन हुन्छ अब त्यो अब गुरुमाहरू भन्दैहरूले अब पुरा हुन्छ यो पढ्नुहुन्छ कतिको ऊ हुन्छ ज्ञान हामीले अब हामीलाई ज्ञान अब कथाहरू सबै ऊ गरेर वाचन गरेर 3-4 बजी मात्र हुन्छ हुने जस्तो लाग्छ मलाई। अन्तिममा हाम्रो महापरित्राणामा आउन चाहने हाम्रा दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, कसरी स्वागत गर्न चाहनुहुन्छ? हाम्रो यो महापरित्राण यो पाठ यो पूजामा सम्पूर्ण सम्पूर्णलाई यो महापरित्राणमा शरीर हुनलाई मैले आग्रह गरेको छु। हजुर, धेरै धन्यवाद अमूल्य समय दिनुभएमा, त्यही धेरै व्यस्त त हुनुहुन्छ त्यसरी पनि तपाईँलाई के बोलौँ जस्तो लाग्यो, बोल्ने भन्दा पनि तपाईँ काममा सक्षम व्यक्तित्व हुनुहुन्छ त्यसरी धेरै धन्यवाद दिन चाहन्छु र काम यो कार्यको अग्रिम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हजुर, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रवि साक्यजी, इटुम्बहाल टोलका व्यक्तित्व र उहाँले आफूले चुनाव हारिसकेपछि पनि क्षमाको रूपमा भनौँ या सम्पूर्ण आफ्ना स्थानीयवासी आफ्ना टोलवासीलाई एउटा प्रसाद चाहिँ खुवाउँ भन्ने भावनाले भनौँ उहाँले महापरित्राण कार्यक्रम जस्तो एकदमै महत्त्वपूर्ण कार्य धार्मिक कार्य उहाँले गरेर समाजमा एउटा उदाहरणीय व्यक्तित्व बनिसक्नु भएको व्यक्तित्वलाई आज हामीले तपाईँ समक्ष परिचित गरायौँ। यो बुद्ध शान्त पाठ अनलाइन तथा यो चाहिँ महापरित्राणा आयोजक कमिटी र महापरित्राणा आयोजक अभियान समिति
भित्र चाहिँ रवि साकेलजी पनि एउटा व्यवस्थापक व्यक्तित्व हुनुहुन्छ र यहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यही आउँदो पुस 9 गते बिहानदेखि बिहान 6 बजेदेखि बेलुका 4 बजेभित्रसम्म तपाईँ पनि यस कार्यक्रममा इटुम्बा हालमा आएर शरीक भएर आफूले सकेको गच्छे अनुसार इच्छा अनुसार तपाईँले आफ्नो तर्फबाट दान चाहिँ दिएर तपाईँ पुण्य कमाउनुहोस् र यो पुण्य तपाईँको 3 पुस्तासम्मलाई सञ्चय हुने पुण्य हो। महापरित्राण नामै महापरित्राणा, जसमा चाहिँ सयौँ हाम्रा गुरुमा र पण्डितहरूबाट बुद्ध अनुयायीहरूबाट चाहिँ सङ्कल्प गरेर उहाँहरूले केही पनि नखाइकन चाहिँ बुद्धको वाणीहरू बुद्धको कथाहरू वाचन गराएर चाहिँ प्रवचन दिएर सो मन्त्रोच्चारण गरेर सयौँ अध्यायका चाहिँ ग्रन्थहरूलाई चाहिँ वाचन गरिने कार्यक्रम हो। त्यसैले तपाईँले त्यो दिनलाई अमूल्य आफ्नो समय दिनुहुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक कुसुम पनि बिदा चाहन्छु। नमस्ते।